रामानुजाय नमः। श्रीशैलेशदयानतोऽस्मि नित्यं महात्मे वंशपरवारिधि पूर्णचन्द्रं श्रीमत्सुखार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुखार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टण यतीन्द्रमठाधिपाप्तः निष्ठाश्रमं शठरिपुं यतिराजमीरे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूत हृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शांति शांति। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्री पति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू समस्त महाभागवत वृन्दहरू परम भागवत समस्त भक्ति आमाहरू एवं श्रीमद् भागवत भक्ति रसका रसिक समस्त जिज्ञासु विपित्सु सज्जन महानुभावहरू हामी श्रीमद् भागवत महापुराणका प्रसंगमा भगवान अवतरित भइबक्स्यो। भगवानको दिव्य दर्शन वसुदेव देवकीले पाइबक्स्यो। कारागारमा नै भगवानको स्तुति वसुदेवजीले गरिबक्स्यो। भगवती देवकीले गरिबक्सिन्छ। आयो भने शायद 17 भइसक्यो हो क्या। एवं भगवान वसुदेवजीले दिव्य स्तुति गरिबक्सिँदैछ। यथेमे अभिकृता भावास् तथा ते विकृतैः सह नाना वीर्या पृथक भूता विराजम जनयन्ति ही। यो भनियो क्या 18 श्लोक ठीक छ। 18 यात्मनो दृश्य गुणेषु सन्निधि विवस्यते स्वव्यतिरेकतो बुधा बिनानुवादं न तन्मनीषितं सम्यक् यतस्त्यक्तमुपाददत् पुमान्। यहाँ पनि 17 को अनुसन्धान गर्न पर्दछ। एवं भवान बुद्धि अनुमेय लक्षणैर
ग्राह्यै गुणैः सन्नपि तद्गुणाग्रह अनावृतत्वात् बहिरन्तरं न ते सर्वस्य सर्वात्मना आत्मवस्तुनः। एवं भवान हे प्रभु हजुर इस प्रकार ले बुद्धिनिमेय लक्षण ही अर्थात बुद्धि द्वारा भनेको रूपादि ज्ञान द्वारा जो जानिन्छ, जसको स्वरूप लक्षण ती इन्द्रियहरूद्वारा जो ग्राह्य गुणै ग्रहण गर्ने भइएका देव मनुष्य आदि जो आकृति विशेष छन् तिनीहरूका साथमा सन्नपि तिनका अन्तर्यामी भएर रहेर पनि अर्थात देव मनुष्य आदिका अन्तर्यामी भएर भगवान रहेर पनि हजुर न तद्गुणाग्रह हो, तद्गुणाग्रह न तिनी देवादि पदार्थका विकारका साथमा हजुरको सम्बद्धता छैन। तिनका भित्र तिनका अन्तर्यामी भएर रहेर पनि जो चेतनमा हुने भएको सुख दुखादि विकार हो त्यसदेखि हजुर बिल्कुल अलग भई बक्सिन्छ, निर्विकार भई बक्सिन्छ। तिनीहरूमा स्वभावमा विकार हुन्छ, शरीरमा स्वरूपमा विकार हुन्छ। स्वरूपतः स्वभावतः जो निर्विकार भई बक्सिन्छ त्यसो हुनाले हजुर न गृह्यते तिनी ती विकारले युक्त भई बक्सिन्न। त्यहाँ भित्र रहेर कालो कोठरीमा गएर जताततै कालो कोठरी छ त्यहाँ गएर कालो नलाइकन निक्लन सकिन्छ? काजर की कोठरी में कैसो ही सयानो जाय, काजर की एक रेखा लागी है रे लागी है। हामीलाई यो संसारमा आएर संसारको गुणद्वारा हामी लिप्त भएका हुन्छौं भने भगवान पनि देव मनुष्यादिका अन्तर्यामी भएर रहँदा प्रकृति पुरुषको अन्तर्यामी भएर रहँदा ती प्रकृति पुरुषका विकारदेखि भगवान कसरी, तिनका गुणदेखि भगवान कसरी निर्लिप्त भई बक्सिन्छ भन्दा अनावृतत्वात् नित्य असंकृत ज्ञानले युक्त भई बक्सिन्छ। केहीले भगवानलाई ढाक्दैन, अज्ञानले भगवानलाई ढाक्दैन। त्यसो हुनाले जीवमा भएका सुख दुखादि स्वभाव छन् ती विकारले रहित भई बक्सिन्छ भगवान। अनि अनावृत कसरी भई बक्सिन्छ? बहिरन्तरम नते, भगवानको भित्र र बाहिर भन्ने छैन। यो देशमा भई बक्सिन्छ भगवान, त्यो देशमा भई बक्सिन्न भगवान, यहाँ भित्र भई बक्सिन्छ, यहाँ भित्र भई बक्सिन्न, यहाँ बाहिर भई बक्सिन्छ भन्ने छैन। जो सर्वत्र व्यापक भई बक्सिन्छ। अनि व्यापक भएर जडगत दोषद्वारा जडका दोषले पनि भगवान निर्लिप्त भई बक्सिन्छ। सर्वस्य सर्वात्मन, सर्वस्य सबैको सबैको आत्मा सबै भगवान हो भने, सर्वस्य सबै भगवान हो भने त्यो सबै भगवान, त्यो जड पनि भगवान, चेतन पनि भगवान, सर्वम विष्णुमयम जगत भएपछि त्यो त्यसका विकारले निर्लेप कसरी मान्ने त? त्यो विकार भगवानको भएन त भन्दा सर्वात्मन भगवान तिनका आत्मा भई बक्सिन्छ। ती सबै भगवानका अप्रत्यक्ष सिद्ध विशेषण हुन्। त्यसो हुनाले भगवान सबैका अन्तर्यामी भई बक्सिन्छ। यस्तो सर्वान्तर्यामी भगवानको भित्र र बाहिर छैन, सर्वत्र व्यापक भई बक्सिन्छ। व्यापक भनेको जड चेतन भगवानको शरीर हो। तिनको सत्ता को लागि भगवान संकल्प रूपले सर्वत्र विराजमान भई बक्सिन्छ। भगवान त स्वरूपले जीवात्मा अणु छ, भगवान अणु पनि भई बक्सिन्छ, विभु पनि भई बक्सिन्छ। विलक्षण परस्पर विरुद्ध धर्म दुईटै एक साथ रहने भएको त्यो अद्भुत भगवान, अद्भुत तमद्भुतम भनी बक्स्या थियो। अनि कस्तो भगवान भने अणो अणियान महतो महीयान, अत्यन्त अति अणु जीवात्मा छ। त्यो जीवात्माको पनि भित्र रहने हुनाले
तत्सृष्ट्वा तदेवानुप्राविशत् भनेको हुनाले जीवात्माको अन्तर्यामी भएर पनि रहिबक्सिन्छ, जीवात्मा भन्दा नि अणुभइबक्सिन्छ। अनि सबैलाई व्याप्त गरेको हुनाले भगवान विभु पनि भइबक्सिन्छ। यस्ता सर्वव्यापक भगवानलाई भित्र र बाहिर भन्ने छैन। भगवान धरभूत आफ्नो संकल्पद्वारा जगतको सत्ताको लागि आफ्नो शरीर भएको जड चेतनको नियमन गरेर रहँदा पनि भगवान तिनका गुण र दोषले लिप्त भइबक्सिन्न, निर्लोप भइबक्सिन्छ, सबैका अन्तर्यामी भइबक्सिन्छ। त्यसो हुनाले हजुरको सर्वान्तर्यामी हजुर सबैको अन्तर्यामी भइबक्सिन्छ। अनि भित्र पनि बाहिर पनि यस्ता हजुरलाई प्रकृतिका दोषले, पुरुषका भने जड चेतनका दोषले दूषित गर्न सक्दैन। हजुर निर्लेप भइबक्सिन्छ। यो अभिप्राय हिजो अनुभव गरी अस्ति। या आत्मनो दृश्य गुणेषु सन्निधि व्यवस्यते स्वव्यतिरेकत्व बुधः। हे भगवान, यह बुधः आत्मनः स्वव्यतिरेकतः दृश्य गुणेषु सन्निधि व्यवस्यते तन्मनीषितम् अनुवादं विना तम मनीषितं च अनुवादं विना न सम्यक यतः त्यक्तम् उपादतत् पुमान्। यतः त्यक्तम् पुमान् उपाददत्। हे भगवान, भगवानलाई नित्य आफ्नो असंकुचित ज्ञान भइराखेको हुन्छ। त्यसो हुनाले देहात्माभिमान आदि भगवानलाई हुँदैन। जीवात्मालाई भने ज्ञान संकुचित भएको हुनाले जीवात्मामा देहात्मा भ्रान्ति आदि भइराख्दछ। यह जो हजुर बुधा सर्वज्ञ भइबक्सिन्छ, यस्ता हजुर आत्मना आफूदेखि स्वव्यतिरेकतः शरीरदेखि आत्मा भिन्न छ। शरीरदेखि आत्मा भिन्न छ, तर शरीर आत्माको अपृथक सिद्ध विशेषण हो। यो निश्चय भएको हुनाले दृश्य गुणेषु सन्निधि अर्थात देखिने भएका जो देव मनुष्यादि पदार्थहरूमा, देव मनुष्यादि शरीरहरूमा सन्निधि रहेर पनि भगवान तिनका अन्तर्यामी भएर रहेर पनि भगवान व्यवस्यते अर्थात तिनदेखि तिनका धर्मले लिप्त भइबक्सिन भनेर निश्चय गरिन्छ। जुन ज्ञानीले भगवान ती देव मनुष्यादि शरीरभित्र रहेर जड चेतनभित्र रहेर पनि तिनका गुणदेखि अलग भइबक्सिन्छ। शरीरात्मभाव सम्बन्धले अभेद हो, तर त्यहाँ भेद पनि भयो। भगवान अभेद भए त एउटै हो नि भयो, किनभने नित्यो नित्यानां चेतनश्चेतनानां प्रकृतिं पुरुषञ्चैव विद्यनादि उभावपि इत्यादि वचनहरू छन्। पृथगात्मानं पृथगात्मानं प्रेरितारं च मत्वा जुष्टस्ततस्तेन मृतत्वमेति इत्यादि वचन भएको हुनाले भगवान जीवात्मा का अन्तर्यामी भएर रहेर पनि तिनका गुणद्वारा भगवान निर्लेप भइबक्सिन्छ भनेर यो निश्चय जसले गर्दछ।
शास्त्रका वचन अनुसार भगवान तिनीभित्र रहेर पनि तिनका गुणले निर्लेप भइबक्सिन्छ। हाम्रो भगवानको ज्ञान नित्य असंकुचित छ। हाम्रो ज्ञान संकुचित भएको हुनाले हामी शरीरमा रहेर शरीरगत दोषले आफूलाई म दुब्लाएँ म मोटाएँ इत्यादि सम्झन्छौं। भगवानका अनुग्रहले देश विशेषमा नपुगेसम्म अर्थात भगवानका अनुग्रहले दिव्य ज्ञान नमिलेसम्म दिव्यम ददामि ते चक्षु इत्यादि भगवानको अनुग्रहले भगवानले दिव्य ज्ञान नदिएसम्म हामी देहात्मा विमान आदिद्वारा हामीहरू ग्रस्त हुन्छौं। त्यसो हुनाले तन्मे मनिषितम च जो जसले शरीरका धर्मलाई म देवता हुँ मनुष्य हुँ म स्थूल छु म कृश छु म दुब्लाएँ म मोटाएँ म इत्यादि जो जीवात्मा को निश्चय हो तन्मनिषितम च अनुवादम बिना त्यो केवल भनाई मात्र हो, त्यो निश्चय ठीक होइन। तन्मनिषितम जो अज्ञानी जीवात्माले उसको जो निश्चय हो म देव हूँ मनुष्य हूँ म जवान छु म वृद्ध छु म दुब्लाएँ म मोटाएँ भन्ने यो निश्चय यो भ्रम जो हो त्योता च को अर्थ तू अर्थमा त्योता बिना अनुवादम बिना केवल भनाई मात्र हो, यो यथार्थ होइन, त्यो निर्णय होइन, त्यो प्रमाण होइन। किनभने सम्यक त्यो ठीक छैन, अब यो बाधित हुन्छ। किन यतः त्यक्तम तत्वत्रयका ज्ञाता महात्माहरूद्वारा यो देहात्म भ्रम हो। आत्मा शरीर इन्द्रिय मन प्राण बुद्धिदेखि अलग हो। त्यो म दुब्लाएँ मोटाएँ भन्ने यो शरीर हो, आत्मा होइन। यस्तो ज्ञान हुनु पर्दछ। तर त्यस्तो ज्ञान नभएको जो पुमान देहात्म विमानले युक्त भएको व्यक्ति जो छ त्यसले उपादत आफूलाई देव मनुष्य आदि हो भन्छ भने त्यो अबुध हो। जसले देव मनुष्य आदिदेखि अलग भएको ज्ञान र आनन्द स्वरूप भएको जीवात्मा भगवानको दास हो भनेर सम्झिन्छ भने त्यो बुध हो। यहाँ सब व्यतिरेकत्व बुध अनि खण्डाकार प्रशेष भयो भने अबुध, त्यो अज्ञानी हो। देव मनुष्य आदि शरीरलाई म मान्ने वाला व्यक्ति अबुध हो। जो त्यक्तम अर्थात ज्ञानी महात्माहरूले यो शरीर आदि जो हो यो आत्माको धर्म होइन। जन्मनी मर्नी, भोक लाग्ने, प्यास लाग्ने, बुढो हुने, वृद्ध हुने, यिनी छवटा उर्मीहरू अस्नाया पिपासेत शोकमोह जरा मृत्यु युगपत प्राणधि देह धर्मास्ते षडुर्मय। भोक प्यास शोक मोह जन्म मृत्यु यी आत्मा का धर्म होइनन्। यी प्राण का धर्म हुन् भोक र प्यास, बुद्धि का धर्म हुन् शोक र मोह, शरीर का धर्म हुन् मर्नु र जन्मनु। यस्तो ज्ञान भएको व्यक्ति बुध हो। यो ज्ञान नभएको व्यक्ति अबुध हो। त्यस्तो किन हुन्छ त जीवात्मामा भन्दा जीवात्मामा ज्ञान संकुचित भएको हुनाले। त्यस हुनाले जीवात्माको स्वभावमा विकार हुन्छ। मुक्त नहुँदासम्म भगवानको अनुग्रहले मुक्त भएपछि अपहत पापमा विजरो विमृत्यु अभिगित्सा पिपासा सत्यकाम सत्य संकल्प इत्यादि 8 गुण आविर्भाव भएपछि अनि त्यो जीवात्मा पनि देहगत धर्मले निर्लेप हुन्छ। त्यति बेला पनि जीवात्मा अणु रहन्छ। धर्मोत ज्ञानले विभु हुन्छ, स्वरूपले अणु हुन्छ।
जीवात्माको भित्र र बाहिर भगवान सर्वव्यापक भइबक्सिन्छ। जीवात्मा अणु छ, तर धनभूत ज्ञानद्वारा ऊ पनि अनेक रूप धारण गर्न सक्दछ। तर जीवात्मा विभु होइन, जीवात्मा अणु हो। त्यो बताउनु पर्यो। तत्त्वस्य जन्म स्थिति संयमान विभो वदन्ति निहाद गुणाद विक्रिया त्वयीश्वरे ब्रह्मणिनो विरुध्यते तदाश्रयत्वात् उपचर्यते गुणैः। तत्त्वस्य जन्म स्थिति संयम विभो, हे सर्वसमर्थ नारायण, अनिहात अगुणात अविक्रियात त्वत्तः, अनिहात चेष्टाले रहित भइबक्सेका अर्थात आफ्नो संकल्पदेखि इतर कुनै व्यापार नगर्ने भएका। संकल्पले सबै काम गर्दछ भगवानको। त्यसैले अनिहात भनेको निष्क्रिय भएका। निष्क्रियम निर्मलम शान्तम वेदले भन्छ। भनेको कुनै फल प्राप्तिको लागि चेष्टा गर्न परेन भगवानलाई, परिपूर्ण भइबक्सिन्छ, अब आफ्नो समस्त काम भइबक्सिन्छ। तर संकल्पद्वारा जगत व्यापार आदि सबै कार्य गर्दा, लोक कल्याणको लागि सबै कार्य गर्दा भगवानले संकल्पले मात्र गरिबक्सिन्छ। संकल्पदेखि इतर कुनै व्यापार नगर्ने भएका, संकल्पदेखि इतर व्यापारले रहित भएका, अनिहात अगुणात त्रिगुणदेखि रहित भइबक्सिएका अर्थात गुणातीत भइबक्सिएका, गुणै नभएका भने होइन, त्रिगुण छैनन्, कौशल्य वात्सल्य आदि कल्याण गुणहरू छन्। यस्ता अगुणात भनेको तीन गुणदेखि रहित भइबक्सिएका, अविक्रियात सदा एक रूप भइबक्सिएका, निर्विकार भइबक्सिएका, त्वत्तः हजुरदेखि नै अस्य यो विचित्र जगतको जन्म स्थिति संयमान वदन्ति। हजुरदेखि नै यो जगतको सृष्टि अनि सृष्टि भएको जगतको पालन र यो जगतको संहार आदि कार्य हजुरदेखि नै हुन्छ भनेर वदन्ति। वेदान्तहरूले वेदान्त वेत्ताहरूले भनिबक्सिन्छ। त्वयीश्वरे ब्रह्मणि, ईश्वरे भनेको जगत नियन्ता, जगत भनेको चिद अचिदात्मक प्रकृति पुरुषात्मक यो जगतको नियन्ता भइबक्सिएका। ब्रह्मणि अर्थात सर्वव्यापक भनेको यो जगतको निमित्त कारण उपादान कारण दुवै कारण भइकन तदुपयुक्त जो यो जगतको कारण हुने कस्तो हुनु पर्यो? सर्वज्ञ हुनु पर्यो, सर्वशक्तिमान हुन पर्यो। त्यो गुण हजुरमा छ। त्यस हुनाले गुणहि निमित्तोपादान कारण हजुर भइबक्सिन्छ। त्यो निमित्त कारण जो छ, जस्तै कुमाल हुन्छ, त्यो कुमालले यस प्रकारको घडा बनाउँछु भनेर जान्दछ। त्यसले भगवान सर्वज्ञत्व सर्वशक्तिमत्व आदि इत्यादि सबै अनन्त कल्याण गुणहरूले युक्त भइबक्सिएका, गुणै अनेक कल्याण गुणले युक्त भइबक्सिएका यस्ता हजुर ब्रह्मणि गुण र स्वरूपले विभु भएको हुनाले यस्ता सर्वशक्तिमान हजुरमा त्वयि नविरुध्यते, हजुरमा यो सूक्ष्मचित अचित विशिष्ट हजुरमा यो जगतको कारणत्व कुरा, सृष्टि पालन संहार आदि कार्य यो निर्विरुद्ध नै हो। अनि सृज्यत्व जो हो, सृष्टि हुन्छ, त्यो सृजत्व आदि त चित र अचित हुन्। त्यो ममा कसरी हुन्छ त? सृष्टि जड हुन्छ, जड चेतनको सृष्टि हुन्छ।
भगवान नै जगत आकारमा रहिबक्स्यो भनेर नि कसरी भन्छन्? कसरी भन्छन् भन्दा तदाश्रयत्वात् भनेको भगवानको शरीर यो जड चेतन सबै हजुरका अधीनमा रहेका हुनाले हजुरको शरीर भएको जो कार्य वर्ग हजुरका अधीनमा रहेको हुनाले यिनका अन्तर्यामी भएर हजुरले धारण गर्ने हुनाले हजुरका जो शरीरगत उत्पत्ति आदिले हजुरका यी जड चेतन शरीर हुन् त यिनीमा हुने भएका उत्पत्ति आदि कारणले हजुर विशिष्ट भइबक्सेको हुनाले महाप्रलयमा सूक्ष्म चिताचित विशिष्ट हजुर नै भइबक्सिन्थ्यो भने अहिले नाम रूप विवाह गर्न योग्य स्थूल चिताचित विशिष्ट हजुर भइबक्सिन्छ त यो जगतै हजुर भनेको हजुरको शरीर हो। त्यस हुनाले हजुर भनेको जगदेव हरि हरिदेव जगत यो कसरी भनेको अर्थात यो उपचार्यते भनेको गौण रूपले हजुरको अधीनमा भएको हजुरको संकल्पका अधीनमा भएको हजुरको अप्रत्यक्ष सिद्ध विशेषण भएको हुनाले यो उपचारले भनिएको हो। साक्षात यदि साक्षात यही जगत भगवान हो भन्ने भने त यही जगतको उपासना गरेर मुक्ति मिल्ने थियो नि त। त्यसैले उपास्य फलानु हो नेति नेति यो होइन भनेर किन भन्न पर्यो? यो सबै ब्रह्म हो, सर्वम खलिदम ब्रह्म नेह नानास्ति किञ्चन तज्जलानिति शान्त उपासित भन्छ। सबै यो ब्रह्म हो, यहाँ नाना भनेको भेद छैन, भनेको अतदात्मकता छैन। त्यसैले तज्जलानिति शान्त उपासित शान्त भएर उपासना गर्नु भनेको के हो त? तज्जलानिति तज्जत्वात् तल्लत्वात् तदनत्वात् भगवानदेखि जन्मन्छ ज अनि अन तज्जला जला नीति अन छ त्यहाँ भनेको तज्जत्वात् तदनत्वात् अनि तल्लत्वात् भगवानमा लय हुन्छ। भगवानदेखि जन्मन्छ, भगवानमा पालित हुन्छ, भगवानमै लय हुन्छ। त्यसो हुनाले सबै यो भगवान हो। यस्तोरी सर्वत्र भगवत बुद्धि गरेर उपास्य जो छ उपास्यका फेरि यस्ताको उपासना गर्नु कारणम तु ध्येय भएर यो सबै जगतको कारण भएको जो सृष्टते लक्ष्मीश्च आदि भने अनुसार दिव्यमंगल विग्रह विशिष्ट जो भइबक्सिन्छ भगवान उहाँको उपासना गर्ने हो। त्यस हुनाले सबै भगवानको रूप भनेको भगवानको शरीर भगवान मानिन्छ। जस्तै हामीले आफ्नो शरीरलाई यो शरीर त म होइन, यो त मेरो हो, मेरो घर न हो यो। त्यसैले शरीर घर हो, घरलाई म भनिन्छ। कहिले कहिले धेरैले भन्छन् म दुब्लाएँ म मोटाएँ, म दुब्लाएको पनि छैन म मोटाएको छैन, आत्मा त सधैँ एक रूप हुन्छ। तर किन भन्दा शरीरात्म भाव सम्बन्धले अभेद रूपले भनेको जस्तै त्यस्तै यो जगत हजुर नै हो भनेको उपचारद्वारा भनेको हो। चिद अचिद विशिष्ट हजुर नै भइबक्सिन्छ भनेर भन्न खोजेको। यी द्वारक हुन्, अद्वारक हजुर भइबक्सिन्छ और यी सद्वारक हुन्। हजुरले आफ्ना शरीरलाई पनि यी सबै जड चेतन हजुरका शरीर हुन्। यस्य आत्मा शरीरम यस्य पृथ्वी शरीरम यस्य मृत्यु शरीरम इत्यादि बताएको हुनाले शरीरको हिजै परिभाषा बताइयो। जो जसको सर्वथा परतन्त्र हुन्छ, सर्वथा विधेय हुन्छ, त्यो त्यसको शरीर हो। भगवानले ईश्वरेण जगत सर्वम यथेष्ट विनियुज्यते, यथेष्ट विनियोगार्ह शेष शब्देन उच्यते भनेको हुनाले भगवानले जस्तोरी चाहिबक्सिन्छ त्यसरी यो जगतलाई आफ्ना इच्छा अनुसार चलाउन सकिबक्सिन्छ। भगवानले वास्ता नगर्नु कुरा अलग हो, चाहेका बेला जसो चाहे त्यस्तै हुन्छ। त्यो हुनाले यो जगत भगवानको शरीर हो। जगत भनेको जड चेतन,
त्यस हुनाले यो भगवानको शरीर भएको हुनाले कहिले कहिले यही भगवान हो भनेको। तर उपास्य जो भइबक्सिन्छ भगवान जसको उपासनाले मोक्ष मिल्छ त्यो उपासना गर्दा सबैमा भगवान भइबक्सिन्छ भन्ने यो भनेको। त्यो सबै भगवानको शरीर हो भन्ने ज्ञान भइकन पनि उपासनाको लागि शुभ गुणका आश्रय अनन्त कल्याण गुणका समुद्र श्रीहपति उपास्य भइबक्सिन्छ। देव नारायण सदा परत्वान् निरवध्यत्वात् पितृत्वात् हितवेदनात् अन्तरात्मतया दोष प्रतिक्षेप क्षमत्वतः भोगलीलार्थ निस्सीम विभूतिद्वययोगतः श्रीमत्वात् अपिपास्योऽयं साक्षात नारायण स्वयं बताए अनुसार उपास्य हजुर भइबक्सिन्छ। तो यस सबै जगत हजुर भनेको उपचारद्वारा अर्थात् गौण प्रयोग हो, साक्षात होइन। त्यस्ता हजुरले साक्षात जगतको पालन गरिबक्सिन्छ। सृष्टि संहार आदि कार्य त्यस्ता पुण्यात्मा विशेषको विशेषमा त्यसको संकल्प विशेष गरेर हजुरले गरिबक्सिन्छ। त्यो भनिबक्सिन्छ अगाडि श्लोकमा। सप्तम त्रिलोक स्थितये स्वमाया विवर्जुक्लम खलु वर्णमात्मनः सर्गाय रक्तम रजसोपबृंहितम कृष्णं च वर्णं तमसात् जनात्ते। सत्वम यस्ता हजुर सर्वव्यापक चिदाचित नियन्ता चिदाचित शरीरक यस्ता हजुरले त्रिलोक स्थित है तीनै लोकको कल्याणको लागि पालनको लागि आत्मनः स्वमाया आफ्नो संकल्पद्वारा, स्वमाया भनेको आफ्नो दिव्य संकल्पद्वारा हजुरले शुक्लम वर्णम खलु विभर्षि त्वम विभर्षि हजुरले अर्थात शुक्ल वर्ण यो जगत को कल्याणको लागि हजुरले विशुद्ध स्वरूप धारण गरिबक्सिन्छ। शुद्ध सत्वमय अपराकृत दिव्य मंगल विग्रह हजुरले धारण गरिबक्सिन्छ, प्रकट गरिबक्सिन्छ भनेको यो साक्षात जगतको पालन गर्ने कार्य हजुरले कसैलाई पनि जिम्मा लगाइबक्सिन्न। सबैको रक्षा गर्ने काम, पालन गर्ने काम अत्यन्त महत्त्वपूर्ण भएको हुनाले यसमा अरूलाई कसैलाई जिम्मा लगाइबक्सिन्न, आफैले पालन गरिबक्सिन्छ भने सर्गाय यो जगतको सृष्टि गर्नको लागि भने त्रिलोक स्थित है। त्रिलोकका उपलक्षणले अनन्त कोटि ब्रह्माण्डको पालन गर्नको लागि हजुरले अपराकृत दिव्य मंगल विग्रह धारण गरिबक्सिन्छ भने साक्षात हजुरले पालन गरिबक्सिन्छ भने लोक सर्गाय अर्थात यो त्रिलोकीको सृष्टिको लागि के गरिबक्सिन्छ हजुरले रजसोपबृंहितम अर्थात रजोगुणले युक्त भएका रजोगुणद्वारा उपलक्षित भएका चतुर्मुख ब्रह्मा को अन्तर्यामी भएर अर्थात त्यस्ता पुण्यात्मा जीव विशेषलाई युगकोटि सहस्राणी विष्णुम आराध्य पद्मभू पुनस्त्रैलोक्य धातृत्वम प्राप्तवान इति सुश्रुम भने अनुसार करोड़ों युगसम्म युगकोटि सहस्राणी भगवान विष्णुको आराधना गरेर ब्रह्माजीले तीन लोकको सृष्टि गर्ने अर्थात यो विधाताको पदलाई प्राप्त गरिबक्सिएको भने अनुसार त्यस्ता पुण्यात्मा विशेषलाई सृष्टिको कार्य गर्नलाई रक्तम वर्णम खलु विभर्षि हजुरले नै रातो वर्ण भनेको सृष्टिको उपयुक्त रजोगुणमय शरीरलाई हजुरले धारण गरिबक्सिन्छ। अर्थात चतुर्मुख जीवात्माका अन्तर्यामी भएर हजुरले सृष्टि गरिबक्सिन्छ, पालन अद्वारा गरिबक्सिन्छ। सृष्टिमा एउटा विशेषलाई कसैलाई निमित्त गराइबक्सिन्छ। 14 तला ब्रह्माण्डको हजुरले सृष्टि गरिबक्सिन्छ। नाभि कमलबाट ब्रह्माण्ड
तल्लोक पद्मम यऊ एव विष्णु। नाभि कमल नै ब्रह्माण्ड हो। ब्रह्माण्ड सृष्टि गरेर त्यो नाभि कमलमा चतुर्मुख ब्रह्मा एउटा पुण्यात्मा जीव विशेषलाई त्यहाँ प्रकट गरी बक्सिन्छ। अनि जो रजसोपमितम रजगुणले युक्त भई बक्सिन्छ, सृष्टिपयुक्त भावनाले ओतप्रोत भएको त्यस्ता ब्रह्माजीको रूप हजुरले धारण गरी बक्सिन्छ। अर्थात् ब्रह्माजीको अन्तर्यामी भएर हजुरलाई बक्सिन्छ भने यस्ता हे नारायण हजुरले नै जनात्य महाप्रलय गर्ने अवस्थामा तमसोपरिमितम अर्थात् तमोगुणले उपलक्षित भएका, तमोगुणले उक्त भइबक्सेका अहंकारका अधिष्ठात्री देवता जो भगवान रुद्र रूपमा हजुरले कृष्णम च वर्णम विभर्षि अर्थात् कृष्ण वर्ण रुद्रको रूप धारण गरी बक्सिन्छ अर्थात् रुद्रलाई प्रकट गरी बक्सिन्छ। तदन्तर्यामी भएर हजुरले त्यो संगार गरी बक्सिन्छ। सृजामी तन्नियुक्तोहम हरो हरति तद्भषः भनेको हुनाले भगवानको आज्ञा अनुसार ब्रह्माजीले सृष्टि गरी बक्सिन्छ। भगवान उनका अन्तर्यामी भएर प्रेरणा गरी बक्सिन्छ। शंकर भगवानको अन्तर्यामी भएर भगवानले संहार गरी बक्सिन्छ भनेको। त्यस हुनाले हरो हरति तद्वश भगवानका अधीनमा भएर भगवान भूत भावन रुद्रले संहारको कार्य गरी बक्सिन्छ। त्यस हुनाले ब्रह्मरुद्रमा अनुप्रवेश गरेर यी पनि भगवानका अवतार भए। त्यस हुनाले यद् यद् विभूतिमत् सत्वम श्रीमदुर्जितमेव वा तत्तदेवावगत सत्वम मम तेजोंश सम्भवम भनेको हुनाले तिनका अन्तर्यामी भएर ती जीवमा अनुप्रवेश गरेर भगवानले सृष्टि र संहारको कार्य गरी बक्सिन्छ। पालन स्वयं विश्वम पुरुष रूपेण परिपाति स्वशक्ति दृक् आफ्नै रूपले साक्षात जगतको पालन गरी बक्सिन्छ। सृष्टि संहार परम्परा गराइ बक्सिन्छ। सृष्टि र संहार कसैलाई निमित्त गराएर त्यहाँ भित्र अन्तर्यामी भएर गराइ बक्सिन्छ। यस्ता हे नारायण हजुरले लोकको कल्याण गर्नको लागि मेरा घरमा आइबक्सियो। तमस्य लोकस्य विभोरिरक्षिसुर गृहेवतीर्णोऽसि ममाखिलेश्वर राजन्य संज्ञा सुरकोटियूथपैर निर्वीह्यमाना निहनिष्यसे चमु। यस्ता हजुर हे विभो, हे सर्वसमर्थ, हे अखिलेश्वर, हे सर्वेश्वर, त्वम अस्य लोकस्य रिरक्षिषु यो विचित्र जगतको रक्षा गर्ने इच्छा भएर अर्थात् अस्य लोकस्य यी जो हजुरका शरणागत छन् तिनीहरूलाई रक्षा गर्नको लागि शरणागत भएनन्। सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिम निहितम च सत्ये सत्यस्य सत्यामृत सत्यनेत्रम सत्यात्मकम त्वाम शरणम प्रपन्न। सबै ब्रह्मरुद्रादि देवताहरू शरणागति भइबक्स्यो। संसारका जनहरू पनि शरणागत भएर प्रभो हजुरको दिव्य दर्शन पाऊँ अनेक प्रकारका प्रार्थना गरेका तिनीहरूलाई रक्षा गर्नको लागि उनीहरूलाई दिव्य अनुभव दिएर आफ्नो लीला रसानुभव गराएर कल्याण गर्नको लागि रिरक्षिसु तिनलाई रक्षा गर्ने इच्छा भएर पालन गर्ने इच्छा भएर हजुर मम गृहे भनेको मेरो घरमा भनेको हाम्री पत्नी न गृहम गृहमित्याहु गृहिणी गृहमुच्यते भनेको हुनाले देवकी नन्दन भएर हजुर अवतीर्णोऽसि आविर्भाव भइबक्सेको छ। देवकी पूर्व सन्ध्यायाम आविर्भूतम अजम विभुम भने अनुसार यस्ता हजुर देवकी नन्दन भएर वसुदेव नन्दन भएर आविर्भाव भइबक्स्यो हाम्रा घरमा भनेको अर्थात् हाम्री पत्नी देवकी नन्दन भएर हजुरले अवतार लिएर अब नृपाधमहरूलाई ससैन्य संहार गरी बक्सिनेछ। राजन्य संज्ञा सुरकोट यूथपैर निर्वीह्यमाना चमु निहनिष्यसे। राजन्य संज्ञा सुरकोट यूथपैर जो राजन्य भनेको क्षत्रिय नाम भएका तर असुर
आसुरी स्वभाव भएका जो कटकोटी अथवा करोडौं सेनाहरू तिनीहरूको जो समूह छन्, युथहरू छन्, समूहहरू छन्, तिनीहरूलाई जसले पालन गर्दछन् ती सेनापतिहरू अर्थात् तिनका रक्षा गर्नेका राजाहरू सहित जो तिनीहरूद्वारा निर्वीर्यमान चलाइएका युद्धमा प्रेरित गरिएका ती सबैलाई, ती सेनाहरूलाई हजुरले निहनिश्यसे मारिबक्सिनेछ। अर्थात् हेरेर आयु नाश गरेर पार्थद्वारा नाश गराइ बक्सिन्छ, कहीं आफैले नाश गरी बक्सिन्छ। प्रभु हजुरले यहाँ अवतार लिइबक्स्यो भन्ने यो कंसले थाहा नपाओस्, म साह्रै डराउँदछु। अयम तो सभ्यस्तव जन्मनौ गृहे सुत्वाग्रजास्ते निबधित सुरेश्वर सतेवतारम पुरुषै समर्पितम श्रुत्वा धुनैवा विसरत्युदायुधः। हे प्रभु, हे सुरेश्वर, हे देवताका पनि मालिक भइबक्सेका, अयम तु असभ्य, यो कंस त अत्यन्त आसुरी स्वभाव भएको छ, सभामा बस्न योग्य छैन, असभ्य। यसले ते अग्रजान हजुरका छोरा दाजुहरूलाई किन मार्यो त? नौगृहे तब जन्म श्रुत्वा, आकाशवाणीद्वारा सुन्यो, अर्थात् देवकीको 8औं गर्भमा हजुरको जन्म हुन्छ भन्ने सम्झेर फेरि नारदजीका वचनद्वारा कुन हो कुन 8औं भनेर हजुरलाई खोज्दै ते अग्रजान निबधित, हजुरका दाजुहरूलाई मार्यो पार्टी कंसले। त्यसो हुनाले त्यो कंस कहीं पुरुषै समर्पितम सह, पुरुषै समर्पितम, राजपुरुषहरू प्रहरीहरूद्वारा गएर प्रभु हजुरको कालले जन्म लिएको छ भनेर सुन्यो भने ते अवतारम श्रुत्वा, हजुरको अवतार भएको थाहा पाएर 7औं त्यस्तै भयो, 8औंले जन्म लिइसकेका छ भनेर यिनी कंसका पहरेदारहरूले प्रहरीहरूले गएर सुनाइदिए भने उदायुध अधुनः अधुनैव अभिसरति, अहिले भर्खरै हतियार लिएर दौडनेछ। उदायुध, हातमा हतियार लिएर आउनेछ। त सुनाले प्रभु के गरौँ र? म कंसदेखि साह्रै डराएको छु, हजुरलाई केही अनिष्ट नगरोस्। यस प्रकारले वसुदेवजीले भन्दै हुनुहुन्छ, प्रार्थना गर्दै हुनुहुन्छ। त्यही बेलामा देवकी माताले पनि भगवानको स्तुति गर्न उद्यत भइबक्सिन्छ। श्री शुक उवाच अथैनमात्मजं वीक्ष महापुरुष लक्षणं देवकी तमुपाधावत कंसात भीता शुचिस्मिता। वसुदेवजीलाई त डर लाग्यो, यो दुष्ट कहीं हतियार लिएर आउँछ कि भनेर डराउँदै डराउँदै भनिबक्स्यो। अधुनैव अभिसरति उदायुध भनिबक्स्यो। देवकीले भने यस्ता भगवानले अवतार लिइबक्सेको छ, अत्यन्त कंसको डरले उहाँलाई पनि डर लागेको छ। तर यो दिव्य स्वरूप देखेर शुचिस्मिता, निर्भय भएर मन्द मुस्कान गर्दै भगवानलाई प्रार्थना गरिबक्सिन्छ। अथ कंसात भीता देवकी अथ एनम आत्मजम महापुरुष लक्षणम वीक्ष्य शुचिस्मिता तम उपाधावत। अथ अब वसुदेवजीले प्रार्थना गर्दा गर्दै भगवती देवकी पनि कंसात भीता, कंसद्वारा डराइराख्नु भएको छ। 6वटा छोराहरूलाई त्यो अधमले मारेको त्यो सम्झिबक्स्या छ, जलजली मनमा छ। उसँग डराउँदै डराउँदै देवकीले एनम आत्मजम, अहिलेका यी
ये आठौं अवतार, आठौं गर्भ जो आफ्ना छोरा भएर आइबक्सेका, जसमा महापुरुष लक्षण, महापुरुष का लक्षण छन्। तमसः परमोधाता शङ्ख चक्र गदाधर, मन्दोदरीले देखिन्। राममा महापुरुष लक्षण देखिन् भगवानको अनुग्रहले। शङ्ख चक्र धारण गर्नेवाला श्रीपति नारायण परात्पर पुरुषोत्तम भइबक्सिन्छ भन्ने ती महापुरुष लक्षण त्यहाँ देख्नुभयो। श्रीवत्स चिन्ह छन्। महापुरुष लक्षण भगवानका दिव्य असाधारण आयुधले युक्त भएर चतुर्भुज आदि यो रूप शङ्खचक्र आदि आयुध धारण गरिएका यस्ता तम आत्मजन भिक्ष त्यस्ता आफ्ना छोरा भगवानलाई देखेर भनेको जानेर भगवान सर्वसमर्थ भइबक्सिन्छ। परम पुरुषोत्तम भगवान अवतार दिइबक्सेर भन्ने सम्झेर अनि त्यति बेला डर हरायो अनि बल्ल हाँसो लाग्यो। सुचिस्मिता मन्द मुस्कान गर्दै उपाधावत भगवानलाई स्तुति गरिबक्सिँदैछ देवकीले। देवकीवाच रूपम यत्तत् प्राहुरव्यक्तमाद्यम ब्रह्मज्योतिर्निर्गुणं निर्विकारं सत्तामात्रं निर्विशेषं निरीहं सत्वं साक्षात् विष्णुरध्यात्मदीपः। हे प्रभु, रूपम यत्तत्, जो हजुर को यो आद्यम अव्यक्तम ब्रह्मज्योति निर्गुणम निर्विकारम सत्तामात्रम निर्विशेषम निरीहम यत्तत् रूपम प्राहु सत्वम साक्षात अध्यात्मदीप विष्णु। हे प्रभु, रूपम यत्तत् आद्यम सधैँ रहने भएको, सबैको कारण भएर रहने भएको, आदि कारण सबैको कारण भएको। आद्य भनेको सुरुमा रहने भएको, सुरुमा सबै केही नरहँदा जो रहन्छ। जसदेखि यो विचित्र जगत उत्पन्न हुन्छ र सबैका कारण भइबक्सेका यस्ता आत्मा वैदमग्रे आसीत् सो अकामयत भविष्याम प्रजाय भने अनुसार जो महाप्रलयमा पनि जो भगवान भइबक्सिन्छ त्यस्ता हजुर आद्य भइबक्सिन्छ। जो ब्रह्म भइबक्सिन्छ स्वरूप र गुणले जो विभु भइबक्सिन्छ, त्यस्तो ज्योति सदा प्रकाशमान दिव्य स्वरूप हजुरको छ। निर्गुणम प्रकृतिका गुणले रहित भइबक्सिन्छ, निर्विकारम विकार छैन, शोक मोह जन्म मरण भोग प्यास आदि विकारले रहित भइबक्सेका सत्ता मात्रम, जो सदैव सत्ता छ जायते अस्ति विपरिणमते रहस्यति इत्यादि षड विकार छैनन् जसमा, यस्ता निर्विशेषण अर्थात कुनै लौकिक विशेषण छैनन् जसमा, रूप शब्द आदिले जो रहित भइबक्सिन्छ। निरीहम पुण्य पाप आदि कर्मका चेष्टाले रहित भइबक्सेका। यस्तो हजुरको यत्तत् रूपम, जो हजुरको दिव्य रूप अव्यक्तम अर्थात यिनी आँखाले जे जुन जुन पदार्थ देख्छ त्यस्ता ती पदार्थ देखिने आँखाले जो देखिनुहुन्न, अतीन्द्रिय जो भइबक्सिन्छ। यस्तो हजुरको जो यत्तत् रूपम, जो प्रकृति पुरुषदेखि विलक्षण अद्भुत हजुरको जो आत्मस्वरूप हो, त्यसलाई प्राहु वेदान्तहरूले भन्दछन्, ज्ञानीहरूले भन्दछन्, हो त्यही नै अध्यात्मदीप विष्णु। त्वम हजुर त्यो साक्षात सत्वम साक्षात हजुर त्यही जो पूर्वोक्त विशेषण युक्त भएको अध्यात्मदीप स्वयं प्रकाशमान नित्य समुचित ज्ञानवान, यस्ता हजुर विष्णु विभु विष्णु भइबक्सिन्छ। सर्वत्र प्रकाश गर्ने भएका
यस्ता हजुर नारायण भइबक्सिन्छ, विष्णु भइबक्सिन्छ। त्यो त्यो को हो त? त्यस्तो त्यो परतत्व के हो भनेर अरू केही नाम होला कसै भन्दा यहाँ विष्णु, हजुर विष्णु भइबक्सिन्छ। अब यहाँ यो देवकी आमाले प्रार्थना गरिएका विलक्षण स्तुति मध्ये कतिपय जो आमाले भगवानलाई विश्राम लगाइबक्स्यो त्यसको अनुभव आचार्यहरूले गरिबक्सिन्छ। अव्यक्तम निर्गुणम सत्ता मात्र निर्विशेषम इत्यादि जो प्रकृतिदेखि विलक्षण प्रकृतिको व्यावर्तक भगवानका जो दिव्य विशेषणहरू छन् यिनी हुन्। यिनी अव्यक्तम निर्गुणम सत्ता मात्र निर्विशेषम यो प्रकृतिको व्यावर्तक, अरू पुरुषको व्यावर्तक, अरू विशेषण। भगवान कस्ता भइबक्सिन्छ? अव्यक्तम भनेको अतीन्द्रिय भइबक्सिन्छ। अनि प्रकृतिलाई पनि त अव्यक्त भनिन्छ त, भनेको अव्यक्त प्रकृति जो छ पृथ्वी जल तेज आदि रूपमा परिणत भएर देखिन्छन्, त्यसैले व्यक्त हुन्छन्। त्यसैले भगवान अव्यक्त भनेको अतीन्द्रिय भइबक्सिन्छ। शास्त्रले तद अदृश्यम अग्राह्यम इत्यादि श्रुतिले भनिबक्सिन्छ। निर्गुणम भनेको सत्वादि गुण रहित भइबक्सिन्छ। त्यसैले सूक्ष्म अवस्थामा रहेको जो अचित छ त्यो पनि निर्गुण हुन्छ। त्यसैले त्यो निर्गुण हो कि भनेर भन्नको लागि अचित व्यावृत्ति गराइबक्स्यो। सत्वादि गुणले रहित भइबक्सिन्छ भगवान। सूक्ष्म अवस्थाको अचितदेखि भगवान विलक्षण भइबक्सिन्छ। सत्ता मात्रम अर्थात क्षय वृद्धि आदिदेखि रहित भइबक्सिन्छ। सदैव एक रूपमा रहने भएका हजुर भइबक्सिन्छ। निर्विशेषम जो शब्द स्पर्श आदि जो विशेषणहरू छन्, आकाश आदि पंच महाभूतका जो गुण छन् ती देखि हजुर विलक्षण भइबक्सिन्छ, तीदेखि रहित भइबक्सिन्छ। भने कार्य कारण उभय अवस्था को चित द्रव्य देखि हजुर विलक्षण भइबक्सिन्छ। अचित द्रव्य देखि जड़ पदार्थ देखि कार्य र कारण अवस्थामा भएको स्थूल रूप जड़ र अनि सूक्ष्म रूप जड़ नाम रूप विभाग गर्न सक्ने भएको प्रकृति र विभागा र प्रकृतिदेखि पनि हजुर विलक्षण भइबक्सिन्छ भने अब ब्रह्म ज्योति भनी निर्गुणम निर्विकारम यहाँ आत्मा भन्दा हजुर विलक्षण भइबक्सिन्छ। प्रकृतिदेखि विलक्षण बनियो माथि, अब पुरुषदेखि विलक्षण। ब्रह्म ज्योति हजुर ज्योति स्वयं प्रकाश भइबक्सिन्छ। अनि स्वयं प्रकाश बद्धजीव पनि त आफूलाई आफैले जान्दछ। हामीलाई जान्दा निदाय अँधेरो कोठा निदाउँदा पनि हजुर कहाँ हुनुहुन्छ कसरी सोध्नु, म यहाँ छु। कहाँ छु त्यो कुरा भएन, उसले म यहाँ छु भन्दछ नि, नबोलिकन बस्दैन यदि लाटो छैन भने। त्यसो हुनाले हो त्यस्तो बद्धजीव हो कि भन्दा बद्धजीव माने पुरुषदेखि विलक्षण भइबक्सिन्छ भन्दा निर्विकारम, त्यसलाई शोक मोहले युक्त हुन्छ। त्यस भगवानमा शोक मोह आदि जन्म मृत्यु शोक मोह भोग प्यास हुँदैन। निरीहम यो पुण्य पापले उक्त हुन्छ। भगवान निरीहम पुण्य पाप रूप व्यापारले रहित भइबक्सिन्छ। पुण्य पाप आदि व्यापारले रहित भएको त मुक्तात्मा पनि हुन्छ। त्यो मुक्तात्मा हो त त्यो भन्दा अध्यात्म दीप मुक्त जीवदेखि विलक्षण भइबक्सिन्छ। किनभने मुक्त जीवात्मा बद्ध दशामा संकुचित ज्ञानवान थिए। त्यसो हुनाले
मुक्त जीव पनि होइन। त्यसो भने ठिक छ, मुक्त जीव त होइन, नित्य जीव हो त, जो नित्य मुक्त, जो कहिले पनि प्रकृतिमा आएका छैन, ती जीव हो त यो विशेषणले विभूषित गरेर निवेदन गरिएको, प्रार्थना गरिएको, देवकीले निवेदन गरेको भन्दा होइन। ब्रह्म मुक्त जीव पनि अणु हुन्छ, जो नित्य जीव छ नि त्यो पनि अणु हुन्छ। त्यस हुनाले भगवान ब्रह्म ज्योति भन्नुभयो। ब्रह्म हजुर भनेको स्वरूप रूप गुणले हजुर विभू भइबक्सिन्छ। जीवात्मा धर्मोत ज्ञानले विभू हुन्छ, स्वरूपले विभू हुँदैन। त्यस हुनाले हजुर विभू भइबक्सिन्छ। त्यस हुनाले त्यो होइन। अब ठिकै छ, त्यसो भने के हो त? ब्रह्मादि देवता हो भन्दा होइन, होइन त्यो भ्रमै नगर्नु, उहाँ पनि कहाँ विभू हो त? उहाँहरू पनि विभू होइन। को हो त भन्दा विष्णु, अध्यात्मदीप विष्णु हजुर भइबक्सिन्छ भनेर देवकीले परतत्व निर्णय गरिबक्स। बडा राम्रो, हजुर नै रहिबक्सिन्छ। महाप्रलयमा पनि नष्टे लोके द्विपरार्धावसाने महाभूते स्वादिभूतम गतेषु व्यक्ते व्यक्तम काले वेगेन याते भवान् एकः शिष्यते शेष संज्ञः। हे भगवान, हजुर नै सबैको आदि कारण हो। अन्तिममा यो सृष्टिभन्दा पहिले नै हजुर भइबक्सिन्छ, अहिले पनि हजुर भइबक्सिन्छ, सकिएपछि नै हजुर रहिबक्सिन्छ। आदि कारण हजुर भइबक्सिन्छ। नष्टे लोके कालवेगेन द्विपरार्धवसाने नष्टे लोके महाभूतेषु आदिभूतम गतेषु व्यक्ते व्यक्तम याते भवान् एकः शेष संज्ञः शिष्यते। त्यस्ता हजुर विष्णु भइबक्सिन्छ। हे भगवान, नष्टे लोके द्विपरार्धवसाने, लोके कालवेगेन, कालवेगेन भनेको काल निमित्त भएर, द्विपरार्धवसाने दुई परार्ध मात्र आयु छ जसको, त्यस्तो चतुर्मुखजीको जो आयु समाप्त भएपछि, अर्थात् ब्रह्माजीको आयु समाप्त भएपछि, नष्टे लोके ब्रह्माण्ड नष्ट भएपछि, महाभूतेषु आदिभूतम गतेषु, महाभूत नष्टे भनेको महाभूत लीन भएका अवस्थामा, लीन हुँदा कहाँ जान्छन् त? महाभूतेषु, महाभूतहरू आदिभूतम गतेषु भने यिनीहरू आदिभूतमा अहंकारमा गएपछि, पृथ्वी जल तेज वायु आकाश यिनीहरू शब्द स्पर्श रूप रस गन्ध आदिमा जान्छन्। हुँदै हुँदै फेरि तिनीहरू आदिभूतमा जान्छन्, अहंकारमा पुग्दछन्। आफ्ना आफ्ना कारणमा परम्परा लीन हुँदै हुँदै गएपछि व्यक्ते अव्यक्तम भने अहंकार पनि व्यक्तमा भनेको महत्त्वमा लीन भएपछि, त्यो महत्त्व पनि अव्यक्तमा लीन भएपछि, अव्यक्त पनि तमः शब्द वाच्या प्रकृतिमा लीन भएपछि, अव्यक्तम व्यक्ते अव्यक्तम याते महत्त्वत्व, अव्यक्त भनेको प्रधान प्रकृतिमा लीन भएपछि, प्रधानमा लीन भएपछि त्यो अव्यक्त कहाँ लीन छ? अव्यक्तम अक्षरे लीयते इत्यादि आउँछ। तो अव्यक्तको अर्थ अक्षर आदिको पनि उपलक्षण हो यहाँ। अव्यक्तम अक्षरे लीयते, अक्षरं तमसि लीयते, तमः परे देवे एकी भवति इत्यादि महाप्रलयको प्रक्रिया श्रुतिमा बताइएको छ। तो त्यस अवस्थामा प्रकृति अक्षरमा लीन हुन्छ। अक्षर तमः शब्दवाच्य जो तत्व त्यसमा लीन हुन्छ, अर्थात जड र चेतन ये दुईटै तिलको दानामा तिल र तेल भए जस्तै एउटा डल्ला हुन्छन्। त्यो फेरि जड चेतन समष्टि त्यो तत्व जो छ परे देवे एकी भवति, शंकर भगवानका पेटमा गएर बस्दछ।
भने अनुसार यी सबै सकिँदा शिष्यते भवान एक शिष्यते, हजुर मात्रै एक्लै रहिबक्सिन्छ त्यसैले शेष संज्ञा, हजुरको शेष माने संकर्षण शेष व्यूह हजुर भइबक्सिन्छ। भनेको महाप्रलयमा हजुर मात्र रहिबक्सिन्छ भनेको नाम रूप विभाग गर्न नसक्ने भएको सूक्ष्म चित अचित विशिष्ट तत्त्वलाई आफ्ना पेटमा राखेर छ क्षणलाई तर देख्दै देखिँदैन त्यस्तो सूक्ष्म चित अचित विशिष्ट हजुर संकर्षण भगवान नै रहिबक्सेको हुन्छ। अनि यस्ता हजुरले सृष्टि गर्ने बेलामा अनिरुद्ध व्यूहद्वारा सृष्टि गरिबक्सिन्छ। संकर्षण व्यूहमा लीन हुन्छ, अनिरुद्ध व्यूहबाट फेरि प्रकट हुन्छ। अनिरुद्ध व्यूह भगवानको नाभिबाट कमल उत्पन्न हुन्छ, कमलमा ब्रह्माजी उत्पन्न भइबक्सिन्छ इत्यादि इत्यादि। लय हुन्छ भनेको के हो त? लय भनेको सर्वस्व विनाश हुन्छ भने होइन। जस्तै मृगाः वने लीयन्ते, मृगहरू वनमा लीन हुन्छन् भनेको ठूलो वन थोरै वन्य जन्तु मृगहरू त्यही कहाँ हराउँछन्, झागिलो वन। त्यस्तै रात्रौ पक्षिणः वृक्षे लीयन्ते, रात्रिमा पक्षीहरू वृक्षमा लिनुहुन्छ भनेको के हो त? सकिन्छ नि त? सकिँदैनन्। रात्रिमा त्यही वृक्षमा लिनुहुन्छन् अनि बिहान उज्यालो भएपछि चहचह गरेर निकलन्छन् भनेको एउटा एकदेशीय दृष्टान्त हो। त्यस्तै महाप्रलयमा पनि त्यहाँ रहेका चराचुरुङ्गी त चलबल आउन सक्छन्, अलिअलि चेची गर्न सक्छन्। त्यस्तै कसैले हल्ला गर्यो भने उहाँ त केही पनि होइन, बिल्कुल निश्चेष्ट भएर माने जड जस्तै भएर अचित विशेषितान प्रलयसी मनि संसारता जडवत भएर त्यहाँ रहन्छ चेतन। एक माने 2 परार्ध पर्यन्तको महाप्रलय हुन्छ। त्यो 2 परार्ध पर्यन्त महाप्रलयमा भगवानका उदरमा रहिरहेका चेतनहरूलाई फेरि यहाँ सोच्ने कुरा के छ भने महाप्रलयको बेलामा कति बेला भगवान पेटा जान्छन् त? सबभन्दा पहिले 100 वर्ष अनावृष्टि, 100 वर्ष पानी पर्दैन, 100 वर्ष पानी पर्दछ। ती बेलामा अनेक प्रकारको दुःख, 100 वर्षमा जताततै ढडेलो लाग्दछ अनि एकदम अग्निपिण्ड जस्तो भएर सबै गोमय पिण्ड जस्तै हुन्छ। त्यो फेरि पानीले पखालेर सानो डल्लो हुन्छ, यत्रो हुन्छ। त्यही डल्लो शङ्कर भगवानका पेटमा जान्छ। भगवानले सर्लक्क पिबक्सिन्छ। क्रान्त्वा निगीर्य पुनरुद्गिरति त्वदन्य, क्रान्त भनेको निलेर सबै निल्दिबक्सिन्छ भगवान। यस्य ब्रह्मच क्षेत्रम च उभे भवत ओदनः मृत्युर्यस्योपसेचनम्, प्रकृति पुरुषलाई दाल भात बनाएर मुस्दिबक्सिन्छ अनि सर्लक्क निल्दिबक्सिन्छ। काललाई पनि चटनी बनाएर निल्दिबक्सिन्छ। प्रकृति पुरुष काल तिनटै तत्त्व भगवानका पेटमा रहेका हुन्छन् महाप्रलयमा। अनि सृष्टिका बेला फेरि भगवानका पेटबाट यथाअवसर प्रकट हुन्छन्। यस्ता हजुर उही संकर्षण शेष भगवान भइबक्सिन्छ, अर्थात् सबैका आदि कारण भइबक्सिन्छ। हे नारायण, योऽयं कालस्तस्य ते व्यक्तबन्धो चेष्टामाहुश्चेष्टतेन विश्वं निमेषादिर्वत्सरान्तो महीयांस्तं त्वेषानं क्षेमधाम प्रपद्ये। हजुरले भनिबक्सियो भने कालका वेगले, काल अवशेष कालावशेषको प्रतीति हुँदैन। अनि कसरी मलाई मात्रै अवशेष भन्नुहुन्छ त भन्दा ते अव्यक्त बन्धो
अव्यक्त बंधो योयम निमेषादि वत्सरान्तः महीयान कालः येन विश्वम चेष्टते तम ते चेष्टाम आहु। तम ईशानम क्षेमधाम त्वा प्रपद्ये। हे अव्यक्त बंधो, अर्थात सूक्ष्म अवस्था में रहेका नाम रूप विभाग गर्न सक्ने भएको चित अचित को कल्याण गर्ने वाला इनका पनि अवसरमा यिनलाई फेरि सृष्टिको अवसरमा यिनलाई सृष्टि गरी बक्सिन्छ, पुरुषार्थ प्रदान गर्न शरीर आदि दिई बक्सिन्छ। प्रकृति जड उसलाई केही चाहिएन, पुरुषहरूलाई शरीर दिई बक्सिन्छ। ती प्रकृतिलाई पनि व्यक्त गर्दै बक्सिन्छ, तिनको पनि सत्तालाई निरन्तर गर्नले तिनको पनि हजुर बन्धु नै भइबक्स्यो। त्यस हुनाले अव्यक्त बन्धो अर्थात अव्यक्त सूक्ष्म अवस्थामा नाम रूप विभाग गर्न सक्ने भएको त्यस्तो चिदात्मक जगतको पनि हजुर कल्याण गर्ने वाला हे बन्धु, योयम जो यो निमेषादि वत्सरान्तः अर्थात निमेष कला काष्ठा मुहूर्त आदि द्वारा वर्ष पक्ष महीना ऋतु अयन वत्सरान्त वर्ष आदि गर्दै गर्दै निमेष के अरे महीयान काल अर्थात 1 वर्ष 2 वर्ष भन्दै भन्दै 100 वर्ष हुँदा हुँदै जो महान काल हो, विपराधावसान महान काल महीयान काल 2 परार्थ युक्त भएको ब्रह्माजीको 100 वर्ष रूप भएको जो काल हो, येन विश्वम चेष्टते जुन कालले विश्वलाई चलाइराखेका छ, तम त्यो काललाई पनि ते चेष्टाम आहु हजुरको चेष्टा हो। त्यो काल पनि हजुरको चेष्टा हो, हजुरको आँखाको परेले झप्काए जस्तै त्यो महान काल पनि अर्थात हजुरको इच्छा हजुरको चेष्टा भनेर आहु शास्त्रले भन्छन्, ब्रह्मवेत्ताहरूले भनिबक्सिन्छ। तम तेसानम तम ईशानम त्यस्ता सर्वजगन नियन्ता कालका पनि नियन्ता भइबक्सेका क्षेमधाम अर्थात सबैलाई योगक्षेम गरी बक्सिने भएका, चाहिएको वस्तु दिएर त्यो दिएको वस्तु पनि रक्षा गरी बक्सिने भएका यस्ता त्वाम हजुरको प्रपद्य शरणमा परेकी छु दासी। अर्थात भनेको प्रकृति पुरुष काल यी सबै हजुरका अप्रत्यक्ष सिद्ध विशेषण हुन्, हजुर विशिष्ट भइबक्सिन्छ। त्यस हुनाले अब गहिरोसँग बुझ्दा सबै आखिरमा हजुर नै रहिबक्सिन्छ। हजुर रहँदा हजुर मात्र भइबक्सिन्न, अनेक विशेषणले विशिष्ट भनेको राम्रो कोठी भएका, राम्रा ओष्ठ नासा पुटले उक्त भइबक्सेका, मन्द मुस्कानले उक्त भइबक्सेका अमुक भइबक्सिन्छ। अलग विशेषण अनेक विशेषणले विशिष्ट एउटै जानिन्छ। सलक्क अग्ला अग्ला अत्यन्त सुन्दर गोरा युवा श्याम आउनुभयो भन्दा धेरै धेरै विशेषणले विशिष्ट एउटै हुनुभयो। त्यस्तै भगवान पनि अनेक विशेषणले विशिष्ट एउटा भइबक्सिन्छ। यी सबै जड चेतन काल भगवानका शरीर हुन्, अप्रत्यक्ष सिद्ध विशेषण हुन्। भगवानलाई छोडेर यिनीहरूको सत्तै रहँदैन। तर यही नै भगवान होइन। भगवान प्रकृति पुरुष कालदेखि विलक्षण, पुरुषमा पनि नित्य मुक्त बद्ध केवल मुमुक्षु, यी सबैभन्दा विलक्षण सबैलाई सर्वफलप्रद शरणागत परित्राण परायण भगवान श्रीमन नारायण परम उपास्य भइबक्सिन्छ। कुनै भगवानका यी सबै विशेषण हुन्। यस्ता हे प्रभु हजुर सप्तम विष्णु
हजुर त्यो विष्णु भइबक्सिन्छ जो अध्यात्म दिप भइबक्सिन्छ भन्न चाहेको। मर्त्यो मृत्यु व्यालभीतः पलायन लोकान् सर्वान् निर्भयं नाद्यगच्छत् त्वत्पादाब्जं प्राप्य यदृच्छयाद्य स्वस्थः शेते मृत्युरस्मादपैति। हजुरदेखि त मृत्यु पनि डराउँदछ। त्यसो हुनाले भीषास्मात् वातः भवते विशोदेति सूर्य भीषात् अग्निश्चन्द्रश्च मृत्युर्धावति। मृत्यु पनि भगवानसँग डराएर भाग्दछ। यस्ता हे नारायण मरण धर्म भएका मर्त्य जो छ मृत्यु व्यालभीत मृत्यु रूपी सर्पदेखि डराएर मृत्यु रूपी अजिगरदेखि के भन्छ अजिगर भन्छन् कसैले अजगर भन्छन् अजिङ्गर भन्छन् कसैले त मृत्यु रूपी जन्म मरण रूपी जो अजिङ्गर छ काल सर्प छ त्यसदेखि डराएर भने जन्म मरण रूपी संसार सर्पदेखि अत्यन्त भयभीत भएर सर्वान लोकान पलायन सबैलाई उपाय बनाएर जहाँ जहाँ गए पनि यो मृत्युदेखि बाँच्नको लागि जहाँ जहाँ गए पनि जेलाई उपाय बनाए पनि सर्वान सबैलाई लोकान पलायन भनेको उपाय बनाउँदै भाग्दै कहाँ गएर कले के दिन्छ भनेर जति दौडे पनि विविध सबैलाई उपाय बनाए पनि अनेक प्रकारका उपाय अनुष्ठान गरे पनि निर्भयम नाद्य गच्छत् त्यो संसार जन्म मरणदेखि त्यसले निर्भय पाएन अभय हुन पाएन। निर्भयम भनेको भयको अभावलाई नाद्य गच्छत् त्यसले प्राप्त गरेन संसारदेखि मुक्तिको लागि त्यो युक्त समर्थ भएन संसारदेखि मुक्त भएन। त्यस हुनाले यदृच्छया आद्य हे सर्व जगत कारण यदृच्छया हजुरको कृपाले जायमानम हि पुरुषम यम पश्येर मधुसूदन सात्विक सतविज्ञेय सबै मोक्षार्थ चिन्तक बने अनुसार हजुरका अनुग्रहले अज्ञात सुकृत आदि परिपाक भएर हजुरका अनुग्रहले पुण्य विशेष भएर अर्थात हजुरको अनुग्रह द्वारा हजुरको कृपा द्वारा त्वत्पादाब्जम प्राप्य हजुरको शरणागति गर्ने सौभाग्य पाएर त्वत्पादाब्जम हजुरका शीतल छाहारी वासुदेव तरु छाया नाति सीता नघर्मदा भगवान वासुदेवको चरणको छाहारीले जन्म मृत्यु परम्परालाई नाश गर्दछ नरकको अंगार निभाउँदछ भनिएको यस्तो त्वत्पादाब्जम प्राप्य हजुरको श्री चरण कमलको शीतल छाहारीलाई प्राप्त गरेर त्यो मृत्यु ब्यालदेखि भीत भएको काल सर्पदेखि भयभीत भएको व्यक्ति स्वस्थ। अब बस भगवानका शरणमा परेपछि अब मैले गर्नुपर्ने केही छैन ढोक्क परेर प्रायो हि अकृतकृत्यत्वात् मृत्योरुद्विजते जनः कृतकृत्याः प्रतीक्षन्ते। कृतकृत्य भएको हुनाले म मृत्युदेखि नडराएको छ त सेते ढुक्क पर आनन्दसँग सुत्त छ। अब शरण में जब रख दिया जब मां तो फिर किस बात की चिंता। जब भगवान का पाउमा सिर राखिसकेपछि अब मैले चिन्ता गर्ने हो त चिन्ता त भगवानका जिम्मा गयो मैले के गर्ने त भ्याए भगवानको चिन्तन गर्ने भनेर स्वस्थ सेते ढुक्क परेर सुत्त छ। किन भन्दा मृत्यु अस्माद उपैति अस्मात त्यो भगवानका शरणमा परेका व्यक्तिदेखि मृत्यु अपैति जन्म मरण संसार अपैति पनि हट्दछ। त्यसो हुनाले कालस सर्वंकष कस्तो शाब्दिक विकृत छन्द राम्रो श्लोक थियो अरू स्मरण आएन। कालस सर्वंकष
जे होस्, अर्थात भगवानका शरणमा परेका जनलाई द्रवन्ती दैत्या प्रणमन्ती देवता इत्यादि भने अनुसार सबै विघ्न बाधा भगवानले दूर गर्दै बक्सिन्छ। भगवत शरणागत भएकालाई हिजोका जो विरोधी छन् तिनी मित्र बन्दछन्। त्यसैलाई ढुक्क परेर सुत्दछ भनेको देह यात्रा गर्दछ। देह यात्रा गर्दै भगवानको कृपाको बाटोमा हेरेर बसेको हुन्छ। त्यसैले त्यो व्यक्ति हजुरको तत्पादाब्जम प्राप्य, हजुरको चरणकमलको शरणमा परेर व्यक्ति स्वस्थ हुन्छ, संसारदेखि मुक्त हुन्छ। अर्थात सारा दुःख निवृत्तिको लागि हजुर मात्र एक उपाय भइबक्सिन्छ। दुःख निवृत्ति मात्र होइन, यहाँ त स्वस्थ सेते आनन्द प्राप्ति। दुःख निवृत्ति मात्र मोक्ष होइन भनेको भगवानको अनुभव, नित्य भगवत अनुभव प्राप्त गर्दछ। हे नारायण, यस्ता हजुरले सप्तम घोरात उग्रसेनात्मजान्नस्त्राहि त्रस्तान भृत्य वित्रासहासी रूपम चेदम पौरुषम ध्यानधेश्यम मा प्रत्यक्षम माम सदृशाम कृषिष्ठा। यी चर्मचक्षु मन्दबुद्धि भएका व्यक्तिहरूले यो अद्भुत हजुरको रूप नदेखुनु प्रभु। हे भृत्य वित्रा साहसी, शरणागतको भयलाई हरण गर्ने भएका हे नारायण, हजुर यस्ता भइबक्सिन्छ। भृत्य वित्राहा, हजुर असी भइबक्सिन्छ। हे नारायण, सत्वम यस्ता स भक्तलाई अभयंकर भइबक्सिन्छ, भक्तलाई क्षेम गर्नेवाला भइबक्सिन्छ। त्वम हजुर परम पुरुषोत्तम नारायण, घोरात अत्यन्त डर लाग्दो, उग्रसेनात्मजात उग्रसेनका छोरा कंसदेखि त्रस्तान डराएका, नह त्राही नस्त्राही नह त्राही, हामीलाई रक्षा गरिबक्सोस्। त्राय स्व, किन रक्षा गर्नु? भृत्य वित्रासः असि, हजुर भक्तको जो वित्रास हो, भक्तमा अत्यन्त जो भय छ, डर छ, त्यसलाई हजुरले नाश गर्नेवाला भइबक्सिन्छ। त्यसो हुनाले पौरुषम ध्यानधेश्यम, अर्को हजुरको जो परमेश्वर सूचक परत्व प्रतिपादक हजुरको जो दिव्य रूप छ, ध्यानधेश्यम माने ध्यानको आधार। ध्यान कसका आधारमा राख्ने त? ध्यानास्पद, ध्यान जहाँ गएर अडिन्छ, ध्यान अडिने ध्येय हजुर भइबक्सिन्छ। हजुर ध्यानधेश्यम, ध्यान अडिनी भएको हजुर जो ध्येय, हजुरको जो रूपम चेदम इदम च रूपम, यो हजुरको जो चतुर्भुजम शङ्खगदायुधम श्रीवत्सलक्ष्मणं कलशोभिकौस्तुभम इत्यादि जो अद्भुत यो रूप हामीले देखेका छौं। हे गोविन्द, माम सदृशाम प्रत्यक्षम मा कृषिष्ठा, यी बुद्धि नभएका, हजुरलाई नचिन्ने भएका चर्मचक्षु, यी बाहिर मात्रै हेर्ने भएका मन्दबुद्धिवालाहरूले हजुरको यो रूप नदेखुनु प्रभु, त्यस्तो कृपा गरिबक्सोस्। मान सदृशाम प्रत्यक्षम मा कृषिष्ठा, हजुर यी मन्दबुद्धि भएका, यी फुटेका आँखा भएका, कुदृष्टि भएका व्यक्तिहरूको नजरमा हजुर नपरिबक्सियोस्, अर्थात हजुर सामान्य रूपका भइबक्सियोस् भनेर आमाको निवेदन। जन्मते मयसौ पापो मा विद्यान मधुसूदन समुद्विजय भवद्धेतो कंसात अहम अधीरथि। हे मधुसूदन, असौ पाप, यो पापीले मैते जन्म, हजुर मबाट जन्मी बक्सिएको हो। हजुरको जन्म देवकीमा भएको भनेर मा विद्यात, हे मधुसूदन, ते जन्म मा विद्यात, हजुरको जन्म मदेखि भएको भनेर यो कंसले नजानुस्। किनभने समुद्विजय भवद्धेतो, हे गोविन्द, अहम म अधीरथि अत्यन्त डराएर, धैर्य गुमाएर, भवद्धेतो हो हजुरका निमित्तमा केही अनिष्ट गर्छ भनेर कंसात समुद्विजय, कंसदेखि साह्रै डराएकी छु। त्यसो हुनाले हजुरले यो स्वरूप, यो चतुर्भुज रूपलाई उपसंहार गरेर सामान्य रूप धारण गरिबक्सियोस् भनेर निवेदन गरिबक्सिन्छ। उपसंहर विश्वात्मन अदोरूपमलौकिकम
शंख चक्र गदा पद्म श्रियाजुष्टम चतुर्भुजम। हे प्रभु, हे विश्वात्मन, हे सर्वांतर्यामी, अदो अलौकिकम रूपम शंख चक्र गदा पद्म श्रियाजुष्टम चतुर्भुजम अलौकिकम रूपम उपसंहार। हे विश्वात्मन, हे सर्वांतर्यामी, जो हजुर को अलौकिक दिव्य प्राकृत मंगल विग्रह, जो शंख चक्र गदा पद्म श्रियाजुष्टम, शंख चक्र गदा पद्म अनि श्री आदिले युक्त भएको, सुशोभित भएको श्रीवत्स चिन्ह छ, शंख चक्र गदा पद्म आदि छन्, चार बाहु छन्, चतुर्भुजम चार बाहु भएको यस्तो अधोरूपम जो हजुरका यो अद्भुत यो रूप छ, यसलाई हजुरले उपसंहार, यसलाई अन्तर्ध्यान गराइबक्स्योस्। यसलाई अन्तर्ध्यान गरेर सामान्य अरूको जस्तो लौकिक शिशु, लौकिक बालक भइबक्स्योस् भनेर आमाले प्रार्थना गरिबक्स्यो। विश्वम यदे तत् स्वतनो निशान्ते यथावकाशं पुरुषः परो भवान् बिभर्ति सोऽयं मम गर्भको भूत अहो निर्लोकस्य विडम्बनं हि तत्। आमा छक्क पर्नुहुन्छ। आफ्नो नाभि कमल भित्र अनन्त कोटि ब्रह्माण्डलाई राख्ने भएका त्यस्ता भगवान श्रीमन्नारायणलाई मैले गर्भमा धारण गरेँ। यस्तो अपरिमित वैभव भएका श्री भगवानलाई मैले उदरमा धारण गरेँ भनेर छक्क पर्दै प्रार्थना गरिबक्सिन्छ। विश्वम यदेतत् यत् परपुरुषः भवान् निशान्ते एतद् विश्वं स्वतनौ बिभर्ति स्वयं अहो मम गर्भगो भूत तत् निर्लोकस्य विडम्बनं हि। हे प्रभु, किनभने परः पुरुषः भवान्, हजुर परम पुरुषोत्तम लक्ष्मीपति नारायण भइबक्सिन्छ। यस्ता हजुरले निशान्ते अर्थात प्रलयको समाप्तिमा, सृष्टिका प्रारम्भमा, विश्वम एतत् विश्वम यो सारा चिद अचितात्मक विश्वलाई स्वतनौ बिभर्ति आफ्नो नाभिका एक छेउमा धारण गरिबक्सिन्छ। आफ्नो नाभिमा धारण गरिबक्सिन्छ ब्रह्माण्ड कमललाई। यस्तो अनन्त कोटि ब्रह्माण्डलाई नाभिको एउटा कुनामा राख्ने भएका हजुर विभु यस्ता नारायण स्वयं मम गर्भको भूत अहो अहो आश्चर्य कुरा। यस्ता भगवान अनन्त कोटि ब्रह्माण्ड नायक मम गर्भको भूत मेरा गर्भबाट जन्मी बक्सियो। तत् निर्लोकस्य विडम्बनम, यो हजुरको और संसारी जन जस्तै जन्मनुभयो भनेर एउटा अनुकरण मात्र हो, अर्थात हजुर को यो अवतार विलक्षण हो, अरूको जस्तो होइन। अहो हि, यो बडो आश्चर्यमय लीला हजुरको हो निश्चय नै। यस प्रकारले आमाले प्रार्थना गरिबक्स्यो। अब भगवानले आमालाई आश्वासन दिइबक्सिन्छ दुईटैलाई, वसुदेव देवकीलाई। श्री भगवान वाच त्वमेव पुरुषर्गे भू प्रश्ने स्वयं विवसति तदायम सुतपा नाम प्रजापति कल्मश। हे महाराज वसुदेव जी, हे माता देवकी, हेरिबक्सियोस्, म यस्तो दिव्य रूपमा हजुरको छोरो भएर किन जन्मे? यसको पनि त केही कारण होला नि। यो कार्यका पछाडि त्वमेव पूर्वसर्गे यसभन्दा पहिली तेस्रो जन्ममा, हजुरको पूर्व जन्ममा अर्थात स्वयंभू मन्वन्तरमा, स्वयंभू सते स्वयंभू मन्वन्तर चल्दाखेरि त्यति बेलामा त्वमेव हजुर नै पृष्णी हुनुभयो। पृष्णाम भएर प्रसिद्ध भइबक्स्यो। अनि त्यति बेला ह्यामा हजुर पृष्णी भइबक्स्यो। अनि तदायम सुतपा नाम, त्यति बेला अयम यिनी अकल्मष निष्पाप रागद्वेषले रहित भएका निर्मल मन भएका यिनी वसुदेवजी सुतपा प्रजापति, सुतपा नाम गरेका प्रजापति भइबक्सियो।
सुतपा प्रजापतिदेखि पृष्णीको छोरो भएर जन्मेको हुनाले मलाई पृष्णी गर्भ भने। युवाम वै ब्रह्मणादिष्टो प्रजासर्गे यदा ततः संनियम्येन्द्रिय ग्रामम ते पाथे परमन्तप। युवाम वै हजुर दुईटैले निश्चय नै ब्रह्मणा आदिष्टौ यदा जब ब्रह्माजीद्वारा प्रजासर्गे आदिष्टौ ल सृष्टि गर प्रजा उत्पादन गर भनेर आज्ञा दिएपछि संनियमेन्द्रिय ग्रामम ततः त्यति बेला इन्द्रिय ग्रामम संनियम्य इन्द्रियलाई नियन्त्रणमा राखेर परमम तपः ते पाथे कठोर तपस्या हजुर दुईटै दम्पतिले गरिबक्सियो। कस्तो तपस्या? वर्ष बाता तपहिम घर्म काल गुणाननु सहमानौ श्वासरोध विनिरुधूत मनोमलौ। वर्षा, हावा, झरी, सर्दी गर्मी यी सबैलाई, वर्ष भनेको वृष्टि, बात भनेको झन्झावात हावाहुरी, आतप भनेको गर्मी, हिम भनेको सर्दी, घर्म भनेको ग्रीष्म ऋतुको घाम, अनि कालगुणान अर्थात् समय अनुसारका यी सबै दुःखलाई, अनु भनेको बराबर निरन्तर आइपरेकालाई सधैँ सहमानौ सहन गर्दै श्वासरोध विनिरुद्धूत मनोमलौ अर्थात् प्राणायाम गरेर हटाउनु भएको छ मनको मनलाई, जसले प्राणायामद्वारा दूर गर्नु भएको छ मनका मल राग द्वेष आदि दोषलाई, जसले यस्ता हजुरहरूले कठोर तपस्या गर्नुभयो केवल झरेका पात मात्रै खाएर। शरीर प्रणाली लाहारौ उपशान्तेन चेतसा मत्तः कामा अनभिसन्तौ मदाराधनम इहतु। शरीर प्रणाली लाहारौ झरेका पात र हावा खाएर अनि उपशान्तेन चेतसा एकाग्र चित्त भएर मत्तः कामान अभिसन्तौ मसँग अभिष्ट प्राप्त गर्दै, माने मसँग अभिष्ट प्राप्त गर्न चाहेर उपशान्तेन चेतसा एकाग्र चित्तद्वारा निर्दोष मनले राग द्वेषले रहित भएको मनले मदाराधनम इहतु मेरो उपासना हजुरहरूले खुब गर्नुभयो। मेरो उपासनाको लागि हर प्रयास गरिबक्स्यो हजुरहरूले, गरिबक्स्यो। यस्तो कठोर तपस्या हजुरको देखेर एवं वाम तप्यतोस् तीव्रम तप परम दुष्करम दीपप्रस सहस्राणि द्वादशैर मदात्मन ममा मन लगाएर यस प्रकारले वाम हजुर दुईटाले तीव्रम तपः तप्यतः कठोर तपस्या परम दुष्करम अरूले गर्न नसक्ने भएको कठोर दिव्यम तपः तप्यतः कठोर तपस्या गर्दा हुँदा दिव्यम वर्ष सहस्राणि द्वादश दिव्य 12 वर्ष बिते। तीव्रम यहाँ तीव्रमा एउटा पाठ भेद कहीँ छ भद्रे एवं तप्यतो भद्रे तपः परम दुष्करम, यो पनि पाठ भेद छ कहीँ। कठोर तपस्या गर्दै तीव्रको अर्थ अर्को कुरा भद्रे, यहाँ एवं तप्यतो भद्रे तीव्रमा ठाउँमा भद्रे, यो पाठ भेद पनि छ कहीँ। हे भद्रे, हे परम सौभाग्यशालिनी, हे कल्याणकारिणी, हे परम भाग्यवती, वाम हजुरहरू दुईटैले त्यति बेला सुतपा र पृष्णी हजुर दुईटा भएर एवं यस प्रकारले परम दुष्करम तीव्रम तपः तप्यतः अरूले गर्न नसक्ने भएको तीव्र कठोर तपः तपस्यालाई तप्यतः गर्दा सदा मदात्मन ममा मन लगाई दिव्यम वर्ष सहस्राणि द्वादश इयुः दिव्य 12 वर्ष बिते। त्यति बेला हजुरको तपस्यालाई म प्रसन्न भएर तदा वाम परितुष्टोऽहम अमुना पपुषा नघे तपसा श्रद्धया नित्यम भक्त्या च हृदि भावितः प्रादुरासम वरदराड युवयो कामदित्सया। अब अमेरिकामा त धेरै बेर भयो क्या, यही विश्राम गर्ने हो कि फेरि अगाडि अदृष्ट आउँछ। अर्थात् त्यति बेला म हजुरहरूको सामने प्रकट भएँ अनि हजुरहरूले अरू जान्नु भएको थिएन के अरे, अनि म जस्तै छोरो माग्नु भएर
हजुरको त इच्छा पूर्ण गर्ने यस प्रकारले म त्यति बेला फेरि हजुरको छोरो भएर जन्मे कृष्ण गर्भ भए फेरि हजुरले अर्को पनि तपस्या गरिबक्स्यो हजुरहरू दुईटा अदिति र कश्यप भएर अर्को जन्ममा आउनुभयो हजुरहरूले मलाई पुत्र रूपमा प्राप्त गर्न चाहनुभयो म बामन भएर आएँ उनै अदिति र कश्यप महर्षि आज वसुदेव देवकी भएर आइबक्सेको छ हजुरहरूको त्यही प्रार्थना अनुसार अहिले म यस रूपमा आएको छु मलाई हजुरहरूले कहिले कहिले पुत्र रूपले र कहिले भगवानको रूपले अनुसन्धान गर्दै गर्दै अन्तिममा यास्यते परमाम गतिम मेरो गतिलाई प्राप्त गरिबक्सिन्छ त्यो भोलि निवेदन गरौँला जय श्रीमन्नारायण।